नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गठबन्धनका उम्मेद्वारलाई जिताउन आह्वान गर्दै शीर्ष नेता देश दौडामा। विजयी भए सुदूरले बढी भाग पाउने देउवाको दाबी। सानातिना कुरामा नअल्झिन प्रचण्डको आग्रह। निर्वाचन मिति नजिकिएसँगै दलहरू घोषणापत्रलाई अन्तिम रूप दिँदै काङ्ग्रेसले भोलि सार्वजनिक गर्ने। एमाले र माओवादीको तिहारपछि मात्र। मपञ्चको दोस्रो दिन आज काग तिहार। तिथि घटबढका कारण भोलि कुकुर पूजा र लक्ष्मी पूजा एकै दिन। झिलिमिली बत्तीले गाउँ सहर धपक्कै। रुसद्वारा युक्रेनको खर्सोन क्षेत्रमा सैन्य शासन लागू। स्थानीयलाई तत्काल सहर छाड्न उर्दी। आफ्नै स्थानमा रहेर प्रतिकार गर्न स्थानीयलाई युक्रेनको आग्रह। र टी20 विश्वकप सुपर 12 मा भारतको सुखद सुरुवात। पाकिस्तान 4 विकेटले पराजित। सेमिफाइनल पुग्ने भारतको सम्भावना बलियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका उम्मेद्वारलाई जिताउन आह्वान गर्दै निर्वाचनमा विजयी भएको खण्डमा सुदूरपश्चिमले बढी भाग पाउने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले चुनावपछि पनि गठबन्धनकै सरकार बन्ने बताउनुभयो। उहाँले सुदूरपश्चिममा एकता जरुरी रहेको बताउँदै नेपाल अहिले महत्त्वपूर्ण मोडमा उभिएकाले गठबन्धनका उम्मेद्वारहरूले जित्नै पर्नेमा जोड दिनुभयो। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति सम्झौतामा हस्ताक्षर गरेकै दिन आफूले रुखमा भोट हाले सरह भएको बताउनु भएको छ। संविधान नै धरापमा पार्न खोजेपछि गठबन्धन बनेको उल्लेख गर्दै उहाँले आगामी निर्वाचन अग्रगमन र प्रतिगमन चाहिने बीचको महासंग्राम भएका बताउँदै सानातिना कुरालाई थाती राखेर गठबन्धनलाई विजय गराउन आग्रह गर्नुभयो। त्यस्तै अर्का वक्ता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानमाथि आक्रमण हुन थालेकाले गठबन्धन अपरिहार्य भएको बताउनु भएको छ। निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक दलहरू घोषणापत्रलाई अन्तिम रूप दिने तयारीमा जुटेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसको चुनावी घोषणापत्र सोमबार सार्वजनिक गर्ने भएको छ। महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा रहेको घोषणापत्र लेखन समितिले घोषणापत्र तयार भएको जनाएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले विज्ञप्ति जारी गरी सोमबार बिहान 10:30 घोषणापत्र सार्वजनिक गरिने जानकारी दिनुभयो। नेकपा एमाले र माओवादी केन्द्रले भने तिहारपछि मात्रै घोषणापत्र सार्वजनिक गर्ने भएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी भने आज घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भट्टराईले पार्टीको घोषणापत्र सार्वजनिक गर्नुभएको हो। यो सँगसँगै तपाईले दोस्रो पेजमा हेर्नु भने हाम्रा 12 वार्ता हाम्रो कौल भनेर हामीले जुन बुनाएर भनेका छौँ त्यसमा केही रणनीतिक र केही तत्कालका विषयहरू छन्। हामीले जोड दिएको विषयले तपाईँले हेर्नुभयो भने एउटा त हामीले लोकतन्त्र भनेर अहिलेको लोकतन्त्रलाई अझ लोकतान्त्रिक गर्नु छ भन्ने बुनागत रूपमा हामी पठाइराखेका छौँ। तीमध्येमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा नभएसम्म स्थिरता हुँदैन भन्ने कुरा र पुनः समानुपातिक संसद र संसदहरूलाई चाहिँ विधायकी काममा मात्रै केन्द्रित नगरेसम्म भ्रष्टाचार रोक्न सकिँदैन। त्यसकारण यी दुईटा कुरा हामीले 12 मध्येमा राखेका छौँ भने अर्को हाम्रो टप प्रायोरिटी कुरा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, हरियो सफा र खुला सहर, उद्यमीलाई देशभरि प्रोत्साहन, व्यावसायिक कृषिलाई प्राथमिकता, भौतिक पूर्वाधारमा विशेष पहल, सूचना प्रविधि र अनुसन्धानलाई उच्च प्राथमिकता, बिजुली प्रमुख ऊर्जा, महिला सुरक्षाको ग्यारेन्टी भने यसरी चाहिँ 12वटा कुरा चाहिँ हाम्रा चाहिँ मुख्य चाहिँ हाम्रा बाचाहरू हुन् भनेर पनि हामीले यहाँ भनेका छौँ। घोषणापत्रमा संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेश प्रमुखहरूको व्यवस्था गरिने उल्लेख गरेको छ। पार्टी माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचन लड्न लागेको हो।
नेपाली राजनीतिको पहिलो पुस्तालाई विदाई गर्नै पर्ने भन्दै चुनावका मुखमा धेरै अभियान चले, तर पनि शीर्ष नेतृत्वले सरकारदेखि दलसम्म रजगज चलाइरहेको छ, किनकि उनीहरू आफूले हारे देश हार्ने भन्दै मतदाताको मत भड्काइरहेका छन्। एक रिपोर्ट। देशले जित्ने हो कि होइन, देश जित्ने कि हार्ने भन्ने कुराको टुङ्गो लाग्ने निर्वाचन। सबै राजनैतिक दलको एउटै भनाइ छ, हामीले हार्दा देश हार्छ, देशलाई जिताउन पनि हामीलाई जिताउनै पर्छ। पछिल्लो समय चुनावी दौडलाई तीव्र बनाएको सत्ता गठबन्धनका एक प्रमुख पात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष हुन् पुष्पकमल दाहाल प्रचण्ड। सातै प्रदेशका सातै मञ्चमा प्रचण्डले एउटै कुरा बोले, देशलाई हार्नबाट बचाउन पनि हामीलाई जिताउनै पर्छ। मानौ विगतमा प्रचण्डले नजितेकै कारण देश हारिरहेको छ। 4 गतेको निर्वाचन सामान्य अवस्थाको निर्वाचन जस्तो छैन। देशले जित्ने हो कि होइन, संविधानले जित्ने हो कि होइन, लोकतन्त्रले जित्ने हो कि होइन भन्ने एउटा एकछेप प्रश्नको जवाफ जनताले दिने अवसर भएको छ मङ्सिर 4 गतेको निर्वाचन। रोल्पा, सिराहा, काठमाडौँ र चितवन हुँदै गोर्खा पुगिसक्दा समेत पटक पटक जितेर देशलाई सधैँ हराइरहेका प्रचण्डले अब आफूले हारे देश हार्ने दावी गरिरहेका छन्, किनकि उनलाई चुनाव जित्नु होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जित्नु छ। त्यसका लागि ओलीलाई प्रतिगमनकारी र आफूलाई अग्रगमनकारी करार गर्नु उनको बाध्यता बनेको छ र यही विषयलाई सत्ता गठबन्धनले अहिले चुनावी मुद्दा बनाएर मानव थाप्ने काम गरिरहेको छ। तर एमाले अध्यक्ष ओली पनि कहाँ कम छन् र आफूले हारे देश हार्ने कुरा ओलीले स्थानीय तहको निर्वाचनदेखि नै गर्दै आएका छन्। गत निर्वाचनबाट बलियो जनमत ल्याएर झन्डै 2/3 बहुमत सहित सरकारको नेतृत्व गरेका ओलीले सत्तामा हुँदा कहिल्यै सोचेनन् देश हार्ने कुरा। 2 पटक संसद विघटन जस्तो असंवैधानिक कदम चालेका ओली जब सत्ताबाट बाहिरिए अब देश हार्ने कुरा यत्र तत्र सर्वत्र गरिरहेका छन्। 48 सालमा जितेर 64 मा पराजित भए पनि त्यस यताका सबै चुनाव जितेका ओली अहिले सवाल देशले हार्ने कि जित्ने भएको भन्दै एमालेलाई जिताउनै पर्ने चर्को स्वर गरिरहे। यो निर्वाचन वास्तवमा एउटा असाधारण निर्णय गर्नुपर्ने, देशको निर्णय गर्नुपर्ने, देश जित्ने कि हार्ने भन्ने कुराको टुङ्गो लाग्ने निर्वाचन। यस्तो फैसला गर्नुपर्ने छ यस निर्वाचनबाट। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। धेरै बोल्न नजान्ने तर चाल चल्न जान्ने भएकै कारण 5औं पटकसम्म प्रधानमन्त्री बनेका शेरबहादुर देउबा अहिले पनि प्रधानमन्त्री छन्। देउबाले चुनाव हारेको रेकर्ड नै छैन। 7औं पटक चुनावमा जाँदा समेत देउबाको भनाई आफूले हारे देश हार्ने कुरामै केन्द्रित छ। आइतबार सुदूरपश्चिममा बोलेका देउबाले फेरि भने गठबन्धनले हारे देश हार्ने छ। तर मतदाता अक्क न बक्कको अवस्थामा छन्। पटक पटक देश हार्छ भन्दै आफै जितिरहेकाहरू मध्ये को झुट बोलिरहेको छ, तर यथार्थमा सबै झुट बोलेर जितिरहेका छन् र अब पनि उनीहरू नै जित्ने सम्भावना बलियो छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी निर्वाचनमा राप्रपाको प्रतिस्पर्धा एमालेसँग हुने बताउनु भएको छ। उहाँले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतका पार्टीहरू 100 भन्दा तलको सिटमा खुम्चिसकेको उल्लेख गर्दै नेकपा एमाले नै राप्रपाको मुख्य प्रतिस्पर्धी भएको जिकिर गर्नुभयो। अध्यक्ष लिङदेनले आगामी निर्वाचनमा पनि पटक पटकको नेतृत्वमा असफल भइसकेका पार्टीहरूलाई भोट हाल्ने हो भने नागरिकहरूले नै दुःख पाउने बताउनुभयो। यो चोटि त्यस्तो काङ्ग्रेस कम्युनिस्टहरूले पनि हलोमा भोट हाल्नुपर्ने। जो नेतृत्व पटक पटकको परीक्षामा असफल भइसक्यो अनि त्यही नेतृत्वलाई, त्यही पार्टीलाई हामीले मेरो पार्टी पुरानो पार्टी भनेर भोट हालिराख्यौँ भने दुःख कसले पाउँछ? दुःख त्यो नेताले पाउने होइन, दुःख त्यही भोट हाल्ने मान्छेले पाउने हो। त्यसकारण त्यो गल्ती गर्ने छुट र सुविधा अब कसैलाई छैन। त्यस्तै राप्रपाबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 की प्रतिनिधि सभा उम्मेद्वार कुन्ती देवी पोखरेलले
आगामी निर्वाचन राष्ट्रवादीको जित वा हार भन्नेमा नै केन्द्रित हुने बताउनुभयो। आगामी निर्वाचनमा विकल्प दिने भन्दै आएका र स्वतन्त्रहरू बीच नै भिडन्तको अवस्था सृजना भएको छ। दलहरूभन्दा ठूलो संख्यामा उम्मेदवारी र आफू मात्र विकल्प भन्ने दम्भका कारण एकै निर्वाचन क्षेत्रमा देखिएको उनीहरूको भिडले ठूला राजनैतिक दलहरूलाई नै सहयोग पुग्ने देखिन्छ। एक रिपोर्ट। देशकै चर्चा र चासोको केन्द्रमा रहेको काठमाडौँ क्षेत्र नम्बर 1 को चुनावी माहौल तातिएको छ। पुराना तथा हेभीवेट र नयाँ पुस्ताका बीच निकै चर्को प्रतिस्पर्धा देखिएको यो क्षेत्रमा पुरानै शक्ति हावी हुने वातावरण बन्दै गएको छ, जहाँ आफूलाई वैकल्पिक शक्ति दाबी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बम उम्मेद्वार छन् भने यस्तै वकालत गर्ने सुशासन पार्टीका रमेश खरेल पनि यसै क्षेत्रमा चुनावी प्रतिस्पर्धामा छन्। यो क्षेत्रमा तालमेल गरे राम्रो प्रभाव पार्न सक्ने 2 शक्तिसँगै 9 जना त स्वतन्त्र उम्मेद्वार प्रतिस्पर्धामा छन्, तर उनीहरू आफूभन्दा अर्को कोही विकल्प हुनै नसक्ने अडानमा देखिन्छन्। ती 3 महिनासम्म मेहनत गरियो। मेरो सबै अनुरोध दाजुभाइ दिदीबहिनीहरूलाई, अब म स्वतन्त्र हुने बित्तिकै राम्रो छु भनेर भन्न पाइएन है। ऊ टेस्टेड हुनु पर्यो, ऊ ट्रायल भएको हुनु पर्यो, ऊ सक्सेसफुल हुनु पर्यो। म उहाँलाई अनुरोध, बेस्ट मान्छेलाई भोट दिनुहोस्। स्वतन्त्र नाम लिने हामी जस्ता मान्छेहरूले अब यो राष्ट्रलाई अरू पार्टी भन्दा पनि डरलाग्दा हुन् कि भन्ने मलाई शङ्का लागेको छ। कताबाट सञ्चालित छन् मलाई थाहा छैन। त्यसैले हजुरहरूले निर्णय गर्नुपर्ने स्वतन्त्र मध्ये पनि बेस्ट मान्छेलाई। यही अवस्था काठमाडौँकै क्षेत्र नम्बर 7 को पनि छ। प्रतिनिधि सभा निर्वाचनका लागि 29 जनाको उम्मेदवारी परेको यो क्षेत्रमा 16 जना त स्वतन्त्र नै छन्, जहाँ एमाले छाडेर स्वतन्त्र भएका रामवीर मानन्दर पनि प्रतिस्पर्धामा छन्। पार्टी छोडेर स्वतन्त्र भएकाले आफूलाई पछि हटाउने अवस्था नरहे पनि अन्य भने एक ठाउँमा आउन सक्ने स्थिति छ, जसले गठबन्धन र एमालेका उम्मेद्वारलाई समेत धक्का दिन सक्छन्। तर एकले अर्कालाई पार्टीको डमी उम्मेद्वार भन्ने उनीहरू आफ्नो विकल्पहरूलाई ठान्न तयार छैनन्। यही अवस्था काठमाडौँकै अन्य क्षेत्रमा समेत छ। बाँडिँदैन एक पैसा एक टुक्रा भोट पनि बाँड्दैन। त्यो सबै अहिलेका दलका उम्मेद्वारहरूले एजेन्ट आफ्नो बढी एजेन्ट राख्नका लागि, किनभने तिनीहरूले त एजेन्ट राख्न पाउँदो रहेछ। एजेन्ट राखेपछि भोलि हल्ला गर्न पाइयो, बुथमा हङ्गामा सिर्जना गर्न पाइयो, त्यसका लागि उठाएका मान्छे हुन् तिनीहरू। यी त प्रतिनिधि उदाहरण मात्र हुन्। देशभरकै कुरा गर्दा स्वतन्त्र तर्फबाट 867 जना उम्मेद्वार कायम भएको निर्वाचन आयोगले जनाएको छ, जसमा पार्टी छोडेर स्वतन्त्र भएकाहरूको संख्या पनि समेटिएको छ। त्यस्तै विकल्पको राजनीति गर्ने भन्ने रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 131 जना उम्मेद्वार बनाएको छ। यी 2 तथ्याङ्कलाई हेर्ने हो भने पार्टी छोडेर स्वतन्त्र भएका बाहेकको संख्या र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बीच एजेन्डागत हिसाबले समेत तालमेल गर्न कुनै समस्या छैन। यदि त्यसो गरेको खण्डमा आफ्नो राम्रो उपस्थिति समेत स्थापित गर्न सक्ने यो संख्या एकजुट हुन तयार छैन। एकातर्फ वर्णशङ्कर बनेको स्वतन्त्र शब्द र अर्कातर्फ विकल्प भनिएका समेत आफ्नै बाटो हिँड्दा पुराना दलका नेताहरूलाई भने हाइसन्चो बनिरहेको छ। 960 स्पिडमा जेट कुद्छ, हो त्यो स्पिडमा हाम्रो देशको विकासको गति अगाडि बढ्छ चौतर्फी रूपले। साथीहरू ढुक्क हुन म आग्रह गर्न चाहन्छु र यो सन्देश तपाईँहरूले गाउँ गाउँमा लिएर जानुहोस्। महाअदालत बसेर महाफैसला मङ्सिर 4 गते गर्दैछ। जनताको राष्ट्रिय अदालत महाअदालत 4 गते बस्दैछ, त्यसले महाफैसला गर्नेछ। त्यो महाफैसला सही हुनुपर्छ। हुन त बहुदलीय व्यवस्थामा स्वतन्त्रको काम नभएको भन्दै पार्टी संरचनामा गएको राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र भनिएकै बीच यही विषयमै एकमत छैन। पार्टी छाडेर आएकालाई समेटे त्यसको नकारात्मक असर पर्ने डर यी दुवै शक्तिमा छ, जसले पुरातन शक्ति भर्सेस नयाँ शक्तिको अवस्था सिर्जना भएको अहिलेको अवस्थामा पनि व्यापक परिवर्तन हुन सक्ने आशा गर्न सकिँदैन। जसले उही चुच्चे ढुङ्गो उही सदाकै टुङ्गो भने झैँ घुमिफिरी राजनीति ठुला दलकै केन्द्रमा पुग्नेछ भने उनीहरूलाई खासै ठुलो असर पर्ने पनि देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व यमपञ्चक अर्थात् तिहार सुरु भइसकेको छ। दाजुभाइ दिदीबहिनी बीचको सुमधुर सम्बन्ध साथै पशु र मानवीय सम्बन्धलाई समेत जीवन्त चित्रण गर्ने यमपञ्चक श्री सम्पत्ति र ऐश्वर्य वृद्धिको कामनासहित देवी लक्ष्मीको विशेष पूजा गर्ने पर्व समेत हो। एक रिपोर्ट। धन ऐश्वर्यकी देवी लक्ष्मीको पूजा उपासना गर्ने पर्व हो तिहार। दियोबत्तीको झिलिमिली, सेलरोटी, देउसी भैलोको रौनक, चेली माइतीको सम्बन्ध प्रगाढ बनाउने पर्व हो तिहार। अर्कोतर्फ पशु र मानवीय सम्बन्धलाई समेत जीवन्त चित्रण गर्न यो पर्व सफल मानिन्छ। यो पर्वको महत्त्वलाई बजारको रौनकताले थप उजागर गर्दछ। हिन्दू धर्मशास्त्र अनुसार मृत्युलोकका राजा यमराजले आफ्नी बहिनी यमुनाको घरमा आतिथ्य ग्रहण गरेको हुनाले यी 5 दिनलाई यमपञ्चक भनिएको पौराणिक कथन छ। कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिनदेखि कार्तिक शुक्ल पक्षको द्वितीय तिथिसम्म 5 दिन मनाउने यो पर्वमा काग, कुकुर, गाई, गोरु र लक्ष्मी पूजा हुँदै कार्तिक शुक्ल पक्ष द्वितीयका दिन भाइटिका गरी समापन हुने गर्दछ। काग तिहारको दिन काकेन दधी बछितम अर्थात् कागलाई दही भात मिठो लाग्ने भएकाले दही भात खुवाएर कागको पूजा गर्ने गरिन्छ। मिठो परिकार खान पाए कागले यमराज समक्ष राम्रो सन्देश लगिदिने विश्वास सहित कागलाई दही भात खुवाउने प्रचलन रहिआएको मानिन्छ। दिदीबहिनी र दाजुभाइ बीचको सम्बन्ध थप प्रगाढ बनाउने, पारिवारिक जीवनलाई थप उचाइमा पुर्याउने, देउसी भैलो मार्फत सांस्कृतिक महत्त्व दर्शाउने र गाई, गोरु, काग तथा कुकुर पूजा मार्फत मानव र जीव जन्तु बीचको सम्बन्ध उजागर गर्ने तिहारको प्रमुख विशेषता हो। मुख्यतया चाहिँ लक्ष्मी पूजा र भाइटिकाको धेरै महत्त्व छ हैन। अनि अब जस्तो कि लक्ष्मी पूजा अनि त्यसपछि गोवर्धन पूजा र भाइटिका यो तीनटालाई मानेर चाहिँ त्रिरात्र भनेर भनिन्छ हैन। त्रिरात्रको अपभ्रंश तिहार भएको हो। पछि चाहिँ अब काकाबली र श्वानबली गरेर दुईटा कागलाई भोजन दिने र कुकुरलाई भोजन दिने यो पर्व समेत जोडेपछि यमपञ्चक भनेर भन्न थालिएको देखिन्छ हैन। यो वर्ष तिथिको घटबडका कारण सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। लक्ष्मी पूजामा धन ऐश्वर्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। बहुगुणी प्राणी गाईको गोबरले लिपोत गरेर गहुँ छर्किएर पवित्र बनाइसकेपछि फूलमाला धूपबत्ती बालेर लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ। यस दिन घरलाई सफा सुग्घर गरे, दियोबत्तीले झलमल्ल पारे र फूलमालाले सजाए लक्ष्मीले वास गर्छिन् भन्ने धार्मिक विश्वास रहिआएको छ। यो वर्ष गाई पूजा कार्तिक 8 गते मंगलबार परेको छ। गोरु पूजा, हली तिहार, गोवर्धन पूजा, बलि पूजा र आत्मा मह पूजा कार्तिक 9 गते बुधबार परेको छ। तिहारको मुख्य दिन भाइटिका कार्तिक 10 गते परेको छ। भाइटिकाको उत्तम साइत बिहान 11 बजेर 37 मिनटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। भाइ पूजा र नेवारी भाषामा किजा पूजा पनि कार्तिक 10 गते नै परेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। 50 लाख रुपियाँ बराबरको खाने तेल बाटोबाटै चोरी गरेर बेच्ने 4 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। वीरगञ्जको पथलैया औद्योगिक करिडोर अन्तर्गत मनोकामना आयल फुड प्रोसेसिङ प्रणालीमा उत्पादित खाने सम्बन्धित ठाउँमा नपुर्याई बाटोबाटै चोरी गरेर अन्यत्र बिक्री गर्ने 4 जनालाई जिल्ला प्रहरी कार्यालय बाराले पक्राउ गरी सार्वजनिक गरेको हो। यो प्रदेश नम्बर 203-001 4812 नम्बरको ट्रकमा लगभग 2250 कार्टुन लगभग 50 लाख बराबरको खाने तेल चाहिँ लोड भएर ट्रक चाहिँ सिन्धुली जाने क्रममा निजगढबाट गायब भयो। निजगढबाट त्यो ट्रक बेपत्ता भएको अवस्थामा 28 गतिको घटना, 30 गते चाहिँ यो चाहिँ तेल धनीले हामी कहाँ आएर जाहेरी दिएको अवस्था, मेरो खोज तलासको लागि चाहिँ गरिदिनु पर्यो भनेको अवस्थाहरू थियो। अनि तत्काल हामीले चाहिँ हाम्रो टोलीहरू परिचालन गऱ्यौँ। टोलीहरू परिचालन गरेर खोज तलास गर्ने क्रममा एकजना जुन ट्रक चालक जसले ट्रक भाडामा लिएका थिए उनलाई हामीले पक्राउ गर्न सफल भयौँ। 50
प्रहरीले भन्जारण गरेको घरबाट ट्रकमा लोड गरिएको भन्दा कम 3117 लिटर मात्रै तेल फेला परेको हो। बाँकी तेल उनीहरूले बिक्री गरिसकेको प्रहरीले अनुमान गरेको छ। प्रहरीले रमेशका साथै रौतहटकै वृन्दावन नगरपालिका 6 हर्साहाका 38 वर्षीय शेष कलाम र सोही गाउँपालिका 8 का 47 वर्षीय वैद्यनाथ शाह तेलीलाई पक्राउ गरेको छ। पक्राउ पर्ने उनीहरूलाई थप कारबाहीका लागि हिरासतमा राखिएको प्रहरीले बताएको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले आगामी निर्वाचनमा आफ्नो जिम्मेवारीलाई निष्पक्ष र त्रुटि रहित तौरले सम्पन्न गर्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। उहाँले निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्नु प्रहरीको जिम्मेवारी भएको बताउनुभयो। उहाँले प्रहरीलाई कानुनको परिधिभित्र रही अपराध अनुसन्धान र कानुन कार्यान्वयनमा कठोरता अपनाउन निर्देशन समेत दिनुभयो। कानुनले निर्दिष्ट गरेको परिधिभित्र रही अपराध अनुसन्धान र कानुन कार्यान्वयनमा कठोरता अपनाउन म निर्देशन गर्न चाहन्छु। गैर कानुनी तथा आपराधिक क्रियाकलाप विरुद्ध थप निर्मम हुनै नसकिने गरी निर्मम हुन पनि निर्देशित गर्न चाहन्छु। तपाईले कर्तव्य निर्वाहका क्रममा असल नियतले गरेका हर कानुनसम्मत निर्णयमा संगठन तपाईको पक्षमा उभिनेछ। यसको लागि म प्रतिबद्धता पनि व्यक्त गर्दछु। महानिरीक्षक सिंहले नागरिकको जायज र कानुन सम्मत अपेक्षा पूरा गर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। अब बाँकी समाचार। बलात्कार आरोपमा हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आज जिल्ला अदालत काठमाडौँले सन्दीपलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यसअघि थप गरिएको समय सीमा सकिएसँगै अदालतले नेपाल प्रहरीको आग्रहमा थप 2 दिन अनुमतिका लागि समय थपेको हो। आजको सन्दर्भमा उहाँहरूको लागि सम्मानित अदालतले 2 दिनको म्याद दिनुभएको छ। अब 2 दिनको म्याद भनेको अड्डा खुलेको दिनसम्मलाई पुग्छ, तर आज नै उहाँ प्रहरीले चाहिँ आफ्नो अनुसन्धान प्रतिवेदन चाहिँ सरकारी वकिललाई बुझाउने भन्ने छ। अब आज बुझाइसके पछाडि फेरि त्यो सरकारी वकिलको तर्फबाट आफ्नो अध्ययन गर्ने, त्यसमा अभियोग लगाउनु पर्ने लगाउने अथवा त्यसलाई अरू प्रसङ्गमा जाने पार्टीको यो विधा जुन तिहारको विधा भयो, त्यसले गर्दाखेरि अड्डा खुलेको पहिलो दिनमा चाहिँ सरकारी वकिलको तर्फबाट यदि मुद्दा दर्ता हुने भने मुद्दा दर्ता हुने म्याद दिएर सम्मानित अदालतले 2 दिनको म्याद दिए। एक 17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीप लामिछाने यति बेला हिरासतमा छन्। ललितपुरको जाउला खेल मैदानमा 15औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी जारी छ। प्रदर्शनीमा अवलोकनकर्ताहरूले भने विदेशबाट आयातित फूललाई बढी प्राथमिकता दिएको भन्दै गुनासो गरेका छन्। एक रिपोर्ट। ललितपुरको जाउला खेल मैदानमा कार्तिक 3 गतेदेखि 15औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी राखिएको छ। तर विदेशबाट ल्याइएको फूलहरू बढी प्रदर्शनीमा राखिएको अवलोकनकर्ताहरूले गुनासो गरेका छन्। काठमाडौँका सबै नर्सरी एकै स्थानमा भएर अवलोकनका लागि र फूल किन्नका लागि छान्न पाए पनि यस वर्ष विगतको तुलनामा 30% भन्दा धेरै फूलको मूल्य महँगो समेत बढ्न गएको छ। फूलमा आत्मनिर्भर बन्नका लागि सरकारले हरेक गाउँघरमा गएर अध्ययन गरी स्थान उचित फूलको उत्पादनलाई जोड दिन आवश्यक रहेको अवलोकनकर्ताहरूले बताएका छन्। खास गरी अब यो नेपालको यो फूलको यस्तो राख्नु त राम्रो हो, तर नेपाल अब यो धेरै जस्तो चाहिँ खासै विदेशबाट आयात गरेको फूलहरू यताउता देखियो। अब नेपालमै जुन मैले चाहिँ अब जडीबुटी सम्बन्धी जस्तै जडीबुटी पनि धेरै यो मेडिकल सम्बन्धी जडीबुटीहरू केही छ कि भनेर हेर्न आएको, खासै त्यस्तो चाहिँ पाइनँ। महँगो र सस्तो भन्दा पनि एकदम बेस्ट पार्ट के हो भने यहाँ त हामी यो पुरै काठमाडौँ भ्याली एकै ठाउँमा घुमिरहेका छौँ कि हामी जुन छ नि अब हजुरको एउटा नर्सरीको फेरि त्यहाँ अर्को नर्सरीको धेरै घुम्न पर्ने ठाउँ हुन्छ। तर यहाँ चाहिँ हजुरको
सबै काठमाडौँ भ्यालीको नर्सरी सब एकै ठाउँमा भएको कतै त धेरै नै सहज र धेरै नै राम्रो हो कि सर। त्यस्तै व्यवसायीहरू भने पहिलाको तुलनामा यस वर्ष फूलको व्यापार धेरै नै भएको बताउँछन्। यद्यपि नेपाल फूलमा आत्मनिर्भर बन्न प्रविधिको आवश्यक रहेको र त्यसमा सरकारले सहयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। मेलाले ग्राहकहरूलाई एकै ठाउँमा रोजीरोटी फूल किन्न पाउने अवसर प्रदान गरेको व्यवसायीहरू बताउँछन्। नेपालमा एकदमै धेरै फूल व्यवसायहरू फूल माग गर्नेहरू नेपालीहरू एकदमै धेरै हुनुहुन्छ अनि हाम्रो बिक्री वितरण पनि पहिलाको हेरी अहिले एकदमै धेरै छ। अहिले हरेक कुराहरू महँगो भइरहेको छ होइन, त्यो टाइम अनुसार चेन्ज हुँदै नै जान्छ। कुनै हामीले जुन बिरुवालाई आफैले प्रोडक्सन गर्न सक्यो त्यसलाई हामीले सस्तो पनि दिने गरेको छौँ होइन। जुन बिरुवालाई अब डाइरेक्ट इम्पोर्ट गरेर लिएर आएको हुन्छ त्यो बिरुवा अलिकति महँगै नै हुन्छ फर्स्टमा आउँदाखेरि, अनि त्यसपछि त्यसलाई नै हामीले सानो सानो बनाउँदै गएपछि त्यो बिरुवा आफै पनि सस्तो पनि पर्दै जान्छ। फ्लोरिकल्चर बिजनेस चाहिँ अहिलेलाई एकदमै ग्रोइङ स्टेजमा छ होइन। ग्रोइङ स्टेजमा हुँदाखेरि अब नयाँ बिजनेसहरू इन्ट्री हुनु यो आकर्षित हुनु त्यो स्वाभाविकै भयो। तर अहिले हाललाई चाहिँ हाम्रो मार्केट फ्लोरिकल्चर मार्केटमा चाहिँ के छ भने क्वालिटीमा प्रतिस्पर्धा भन्दा पनि प्राइसिङमा धेरै प्रतिस्पर्धा भइरहेछ। फ्लोरिकल्चरल एसोसिएसन नेपालले यो वर्षको तिहारमा करिब 24.5 लाख फूलका माला खपत हुने बताएको छ। तिहारको 5 दिनमा करिब 20 लाख सयपत्री, 4.25 लाख भन्दा बढी मखमली र 20,000 गोदावरी फूलको माला खपत हुने फानको अनुमान रहेको छ। नेपालमा तिहारका लागि गत वर्ष करिब 12 करोड रुपियाँ बराबरको फूलको कारोबार भएको थियो। यो वर्ष करिब 13.5 करोड रुपियाँ बराबरको फूलको कारोबार हुने फ्लोरिकल्चरल एसोसिएसन नेपालको अनुमान छ। अब पालो आर्थिक समाचारको। तिहार अगाडिको अन्तिम कारोबारका दिन आज शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले वृद्धि भएको छ। आज बजार परिसूचक नेप्से 14.35 अङ्कले वृद्धि भएर 1858.49 अङ्कमा बन्द भएको हो। आज नेप्सेमा 15,38,042 किता शेयर किनबेच हुँदा 51 करोड 68,03,000 को कारोबार भएको छ। आज बजारमा कुल 182 कम्पनीको शेयर कारोबार हुँदा 135 कम्पनीको शेयर मूल्य वृद्धि भएको छ भने 39 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनको खर्सोन क्षेत्रका बासिन्दालाई तत्काल सहर छाड्न उर्दी जारी गरेको छ। युक्रेनी सेनाले उक्त क्षेत्र फिर्ता गर्न प्रतिवाद आक्रमण गर्ने आशंकाका कारण रुसी अधिकारीले यस्तो उर्दी जारी गरेका हुन्। खर्सोन क्षेत्रलाई रुसमा गाभेको घोषणा गरेपछि रुसले त्यहाँ सैन्य शासन लागू गर्दै रुसी अधिकारी खटाएको छ। युक्रेनले भने आफ्नो स्थानमा बसेर रुसी सेनाको प्रतिकार गर्न खर्सोनका बासिन्दालाई आग्रह गरेको छ। चिनिया कम्युनिस्ट पार्टीले अबको 5 वर्ष चीनमा शासन गर्ने नेताहरूको नाम सार्वजनिक गरेको छ। राष्ट्रपतिमा सीलाई चयन गरेको भोलिपल्ट मन्त्री परिषदको कुनै अनुभव नभएका लीलाई प्रधानमन्त्रीमा नियुक्त गरेसँगै सी थप शक्तिशाली बन्ने तयारीमा रहेको लक काटिएको छ। एक रिपोर्ट। चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनबाट तेस्रो कार्यकालका लागि पुनः शक्तिमा आएका छन् सी जिनपिङ। तेस्रो कार्यकालका लागि नेतृत्वमा आएसँगै सीले आफ्नो नयाँ समूह चयन गरेका छन्। सीको आगमनसँगै गठित 7 सदस्यीय स्थायी समितिले चीनको नयाँ प्रधानमन्त्रीका रूपमा ली चियाङलाई चयन गरेको छ। प्रधानमन्त्री ली खछ्याङ पार्टी नेतृत्वबाट बाहिरिएपछि आइतबार नयाँ प्रधानमन्त्रीको घोषणा भएको हो। यसअघि चिनिया कम्युनिस्ट पार्टीको स्थायी समितिबाट प्रधानमन्त्री ली सहित 4 जना नेताहरू बाहिरिएका थिए। हरेक 5 वर्षमा हुने चिनिया कम्युनिस्ट पार्टीको अधिवेशनबाट पार्टी महासचिवसँगै 7 सदस्यीय स्थायी समिति र 25 सदस्य रहेको पोलिट ब्युरो चयन हुने गर्छन्। विगतको अभ्यास तोड्दै राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालका लागि पार्टी महासचिवमा छानिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको स्थायी समितिको बाँकी सदस्यमा भने झाओ लेजी, वाङ हुनिङ, साइची, दिङ सियासियाङ र ली सी चयन भएका छन्।
यस महाधिवेशनबाट वाङ मात्रै दोहोरिएका हुन् भने प्रधानमन्त्री ली सहित 4 जना नयाँ सदस्य चयन भएका छन्। राष्ट्रपति सीसँग निकट मानिने 63 वर्षीय ली सचिवालयमा प्रमुखको रूपमा काम गर्थे। चिनिया मन्त्री परिषदको कुनै अनुभव नभएका लीलाई एकैपटक प्रधानमन्त्रीमा नियुक्त गरिएको हो। अनुभव बिनै प्रदेश वा नगरको जिम्मेवारीबाट सिधै प्रधानमन्त्रीमा बढुवा हुने ली चियाङ चीनका पहिलो अधिकारी हुन्। मन्त्री परिषदको अनुभव नभएका कारण ली आफ्नो अधिकार प्रयोगका लागि राष्ट्रपति सीमा निर्भर रहनुपर्ने भएका कारण पनि सीले ली मार्फत आफ्नो 5 वर्षको कार्यकालमा सत्तामा आफैले नेतृत्व गर्ने देखिन्छ। लीको बढुवाले चिनिया राजनीतिमा महत्त्वपूर्ण पुनर्संरचनाका साथै राष्ट्रपति सीमाथि थप शक्ति केन्द्रीकृत भएको देखाएको छ। आफ्नो नयाँ टोली सार्वजनिक गरेपछि सीले चीनको विकासका लागि विश्व चाहिने र विश्वका लागि पनि चीन आवश्यक पर्ने बताए। सीले डोर्याएको बाटोको कारण विश्व अर्थतन्त्रबाट चीन एक्लिएको चिन्ताबाट विश्वबाट अलग भएर चीनको विकास हुन सक्दैन र विश्वलाई पनि चीनको आवश्यकता पर्छ, सीले भने। आफूहरू आत्मविश्वासका साथ अघि बढिरहेको भन्दै उनले चीनलाई आधुनिक समाजवादी देश बनाउने बाचा गरे। तेस्रो कार्यकालका लागि राष्ट्रपति बनेका सी जिनपिङ भविष्यमा कुनै राजनीतिक उतार चढाव आएर पदबाट हटाइएको अवस्थामा बाहेक आफूले चाहेसम्म पदमा रहिरहन सक्छन्। कम्युनिस्ट पार्टीको केन्द्रमा सीलाई निरन्तरता बाहेक यो महाधिवेशनले अरू कुनै निर्णय लिने अपेक्षा कसैले गरेका थिएनन्। अब पालो खेल समाचारको। टी20 विश्वकप क्रिकेटमा भारतले पाकिस्तानलाई हराएको छ। आज भएको सुपर 12 को खेलमा भारतले पाकिस्तानलाई 4 विकेटले हराएको हो। त्यसो त भारत र पाकिस्तान बीचको खेल विश्व क्रिकेटमा सधैँ बहुप्रतीक्षित रहने गर्छ। विश्वकपमा पाकिस्तानसँग बिरलै हारेको भारतले अन्तिम ओभरमा जित हात पारेको हो। भारतलाई जिताउन सुपरस्टार विराट कोहलीले अविजित रहँदै 82 रनको योगदान गरे। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। गठबन्धनका उम्मेद्वारलाई जिताउन आह्वान गर्दै शीर्ष नेताहरू देश दौडाहमा विजयी भए सुदूरले बढी भाग पाउने देउबाको दाबी। सानातिना कुरामा नअल्झिन प्रचण्डको आग्रह। निर्वाचनको मिति नजिकिएसँगै दलहरू घोषणा पत्रलाई अन्तिम रूप दिँदै कांग्रेसले भोलि सार्वजनिक गर्ने। एमाले र माओवादीको तिहारपछि मात्र। पञ्चकको दोस्रो दिन आज काग तिहार। तिथि गडबडका कारण भोलि कुकुर पूजा र लक्ष्मी पूजा एकै दिन। झिलिमिली बत्तीले गाउँ सहर धपक्कै। रुसद्वारा युक्रेनको खर्सोन क्षेत्रमा सैन्य शासन लागू। स्थानीयलाई तत्काल सहर छाड्न उर्दी। आफ्नै स्थानमा रहेर प्रतिकार गर्न स्थानीयलाई युक्रेनको आग्रह। र टी20 विश्वकप सुपर 12 मा भारतको सुखद सुरुवात। पाकिस्तान 4 विकेटले पराजित। सेमी फाइनल पुग्ने भारतको सम्भावना बलियो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।